आज मैले तिमीहरूलाई कक्षा 9 को गणित विषयको अल्जेब्रा अथवा बीजगणितको पाठ 7 मा रहेको बीजीय अभिव्यञ्जकहरु पढाउन गइरहेको छु। यसलाई इंग्लिशमा अल्जेब्राइक एक्सप्रेसन भनिन्छ र यो गर्नको लागि मैले सबभन्दा पहिला यो एक्सरसाइजमा पढ्ने अथवा आवश्यक हुने दुईटा फर्मुला दिन्छु। पहिला त्यो दुईटा फर्मुलाबाट युज गरेर हामीले सोल्भ गर्छौँ। एउटा हो ए स्क्वायर प्लस बी स्क्वायर, जुन चाहिँ ए प्लस बी होल स्क्वायर माइनस टू एबी, अर्को ए माइनस बी होल स्क्वायर प्लस टू एबी, एउटा हामीलाई यो चाहिन्छ यसमा, र अर्को ए स्क्वायर माइनस बी स्क्वायर, यो भनेको ए प्लस बी इन्टु ए माइनस बी। तिमीहरूलाई यो क्लास कक्षा 8 पनि यो तिमीहरूले पढिसकेको हुनुपर्छ र कक्षा 9 पनि सरहरूले पढाइसक्नु भयो होला। अब उदाहरणहरू हेर्दै आफूले बुझ्दै र म अब डाइरेक्ट अभ्यासमा जान गइरहेको छु, अभ्यासमा सुरु गरेर गइरहेको छु। र अभ्यासमा रहेको यहाँ यो अभ्यासमा 30 प्रश्नहरू राखिएको छ र 30 प्रश्नमध्ये मैले छानेर 3-4 गरिदिन्छु, जसले गर्दाखेरि भाइ बहिनीहरूले अरू पुरै गर्न सक्नु हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। ल सुन्नु त भाइ बहिनीहरू, अब नम्बर 1 वाई 4 प्लस वाई स्क्वायर प्लस 1 यो दिएको छ नम्बर 1 है। अब यसमा पहिला के गर्ने, पहिला सबैभन्दा पहिला दुईवटा वर्ग नम्बरहरू वाई 4 र 1 सँगै लेख्ने, भनेको मतलब पहिला वाई 4 छ त्यसपछि 1 लेख्ने त्यसपछि वाई स्क्वायर गर्ने। अब वाई 4 पनि फेरि स्क्वायरमा लाने, कसरी लाने त वाई स्क्वायरको होल स्क्वायर प्लस 1 स्क्वायर प्लस वाई स्क्वायर, यो चाहिँ कुनसँग सम्बन्धित भयो ए स्क्वायर प्लस बी स्क्वायर। ए स्क्वायर प्लस बी स्क्वायरको दुईवटा फर्मुला छ, ए प्लस बी होल स्क्वायर र ए माइनस बी होल स्क्वायर, यसमा सबै प्लस भएको हुनाले हामीले माथिल्लो फर्मुला चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ जस्तै ए प्लस बी होल स्क्वायर भनेको के छ हाम्रो ए स्क्वायर सरी ए प्लस बी होल स्क्वायर माइनस टू एबी, भनेको ए भनेको छ यहाँ वाई स्क्वायर प्लस 1 ए प्लस बी होल स्क्वायर माइनस 2 ए भनेको छ हाम्रो यहाँ वाई स्क्वायर इन्टु बी 2ab, यो त फर्मुलाकै भयो। यहाँ कति बाँकी छ त, अब यो वाई स्क्वायर त बाँकी नै बच्यो होइन त। अब के गर्न सकिन्छ हामीले, अब यसमा वाई स्क्वायर प्लस 1 होल स्क्वायर त लेख्नै पर्यो माइनस यो दुईवटा मल्टिप्लाई गर्दा कति हुन्छ 2y स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु, अब यो घटाउने, अब माइनस 2 प्लस 1 जोड्दाखेरि कति हुन्छ माइनस 1 वाई स्क्वायर प्लस 1 होल स्क्वायर वाई स्क्वायर हो। यसपछि वाई, अब यो के भयो त, यो त यो फर्मुलामा आधारित भयो ए प्लस बी ए माइनस भनेपछि वाई स्क्वायर प्लस 1 प्लस वाई इन्टु ए माइनस बी। अब यसलाई अर्डर मिलाउने, पावरको अर्डर मिलाउने, मिलाउँदाखेरि वाई स्क्वायर वाई 1 वाई स्क्वायर वाई 1 यो चाहिँ तिमीहरूलाई चाहिएको सोल्युसन। अब अर्को क्वेसन, नम्बर 9 लिएको छु मैले 49 वाई 4 154 एक्स स्क्वायर वाई स्क्वायर 9 वाई 4, यसलाई पनि सेम प्रोसेस हो, सेम मेथड सेम मेथड सेम प्रोसेस। अब 49 वाई 4 र 9 वाई 4 सँगै राख्ने माइनस 154
एक्स स्क्वायर वाई स्क्वायरलाई पछि राख्ने। अब यसमा के हुन्छ र 49 भनेको 7 वाई स्क्वायर होल स्क्वायर प्लस 3 वाई स्क्वायर यसरी एउटा एक्स रहेछ एउटा एक्स एक्स स्क्वायर 3 वाई स्क्वायर होल स्क्वायर 154 एक्स स्क्वायर वाई स्क्वायर। अब यसलाई पनि हामीले फर्मुला लगाउनु पऱ्यो ए प्लस बी लगाउने कि ए माइनस बी लगाउने। ए प्लस बी लगाउँदाखेरि हाम्रो के हुन्छ भने माइनस 21 इन्टु 2 42 हुन्छ। यहाँ कति छ 154 154 र 40 जोड्दा कति हुन्छ 196 परफेक्ट स्क्वायर हो कि होइन हो। भनेपछि हामीले अहिले पनि माइनसकै फर्मुला लगाउने भयो ए प्लस बी होल स्क्वायर माइनस 2 ए बी माइनस यो त दिएको क्वेसनमा जे छ त्यही नै कपी गर्दै जाने सार्दै जाने। अब के भयो त यो 7 एक्स स्क्वायर प्लस 3 वाई स्क्वायर होल स्क्वायर कति भयो 21 दुना 42 भनेको 42 एक्स स्क्वायर वाई स्क्वायर माइनस 154 एक्स स्क्वायर वाई स्क्वायर। अब दुइटै नेगेटिभ छ दुइटा माइनस माइनस भएको हुनाले हामीले यसलाई जोड्छौँ 7 एक्स स्क्वायर 3 वाई स्क्वायर होल स्क्वायर दुइटा जोड्दाखेरि कति भयो 196 एक्स स्क्वायर वाई स्क्वायर। अब 196 भने कतिको स्क्वायर हो ल मल्टिप्लाई गर 40 16 5 4 भनेपछि 14 स्क्वायर रहेछ यो 7 एक्स स्क्वायर प्लस 3 वाई स्क्वायर होल स्क्वायर माइनस 14 एक्स वाई होल स्क्वायर भने ए स्क्वायर फेरि हामीलाई कुन फर्मुला लगाउनु पर्ने भयो यो ए स्क्वायर माइनस बी स्क्वायर भनेपछि के हुने भयो त ए प्लस बी यसलाई पुरा ए मान्ने यसलाई पुराले बी ए माइनस बी। अब यसमा एक्सको पावर 2 वाईको पावर 2 एक्सको पावर 1 वाईको पावर 1मा हामीले अलिकति अर्डर मिलाइराख्नुपर्छ 7 एक्स स्क्वायर अब 14 एक्स वाई प्लस 3 वाई स्क्वायर 7 एक्स स्क्वायर 14 एक्स वाई 3 वाई स्क्वायर यो चाहिँ चाहिने हिसाबको सल्भ अथवा समाधान भयो। भनेपछि मैले यो 9 नम्बर पनि गरेँ जहाँसम्म लाग्छ तिमीहरूले यो 9 नम्बर पनि बुझ्यो होला। अब म 17 नम्बरको क्वेसन गर्न गइरहेको छु। अब 17 नम्बरको क्वेसनमा पनि सेम फर्मुला लगाउने सेम प्याटर्न हो त्यस कारण भाइ बहिनीहरूलाई यो अलिकति सहिले पर्ला एक्स फोर प्लस 1/x4 प्लस 1 यसलाई मैले सेम पावर भएकोलाई मिलाएको। अब एक्स फोरलाई के गर्न सक्छौँ हामी पावर 2 लाने स्क्वायरमा लाने भनेको मतलब एक्स स्क्वायर इन्टु एक्स स्क्वायर एक्स फोर हुने भयो अनि एक्स फोरलाई हामी के गर्न सक्छौँ एक्स स्क्वायरको होल स्क्वायरमा भनेपछि यसलाई म के गर्छु अब एक्स स्क्वायरको होल स्क्वायर प्लस यसमा पनि सेम 1/x² होल स्क्वायर प्लस 1। अब यो के प्याटर्नमा आयो यो अहिले जस्तै ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला आयो त्यसमा पनि हामीले कुन फर्मुला लगाउँछौँ एउटा प्लसको छ एउटा माइनसको। अब यहाँ प्लस भएको हुनाले पछाडिपट्टि माइनस आउने ए प्लस बी होल स्क्वायर माइनस 2ab आउने फर्मुला हामीले चुज गर्न पनि हुन्छ छान्नु पनि हुन्छ। यसमा ए प्लस बी होल स्क्वायर
माइनस टू ए बने को यू भाई एक्स स्क्वायर बी बने को वन बाय एक्स स्क्वायर प्लस वन ए प्लस बी होल स्क्वायर ये फॉर्मूला भाई ये वन से एजी देखियो अब ये एक्स स्क्वायर तलो सा एक्स स्क्वायर माथी क्या नहीं सिखाती हूँ अब कौन सी आयो बाकी जैन एमिलेक्स चाहोगे बाकी जैन अब टू इनटू वन टू भाई प्लस वन इक्वल्स टू एक्स स्क्वायर प्लस वन बाय एक्स स्क्वायर होल स्क्वायर माइनस टू प्लस वन कौन सी होन्चा माइनस वन परफेक्ट स्क्वायर हो गयी ना हो बने सी माइनस वन को बने हमें क्या करना होगा स्क्वायर करते हैं एक्स स्क्वायर प्लस वन बाय एक्स स्क्वायर होल स्क्वायर माइनस वन स्क्वायर अब फिर कौन फॉर्मूला आया था वो फिर ही ए स्क्वायर माइनस बी स्क्वायर माया माने का मतलब ए प्लस बी ये पूरे ए माननी ये ले पूरे ए मान दे हरी ये ले पूरे बी माननी बन दे हरी ये ले बी माननी लिख दे हरी ते लिख ली अब एक्स स्क्वायर प्लस वन बाय एक्स स्क्वायर प्लस वन ए प्लस बी इनटू ए माइनस बी अब ये लाइक ऑर्डर ले रहा हूँ एक्स का पावर जीरो सर टू एक्स का पावर माइनस टू इनसे यो जीरो माने बस ही पहला एसेंडिंग आ रहा अथवा बॉर्डर क्रम अथवा गॉर्डर क्रम में हमले यो और वन से और बेंड कर को पावर औरो इंडेक्स औरो मिला रखने पड़े उनसे तो ये तलाई चाहिए यानी एक्स स्क्वायर वन वन बाय एक्स स्क्वायर एक्स स्क्वायर वन वन बाय एक्स स्क्वायर यो माथी चाहिए को नंबर सेवेन दिन को सातवां नंबर को प्रश्न को यो समाधान हो मलाई जांच लक्ष्य भाई भी नियरली यो बनी सही लेसन का पुनः सक्षम जो लाई ये फॉर्मूला बुझे को सब उसलिए अब अरु क्वेश्चन जान जो इधर अब क्वेश्चन नंबर एक कश्त में दिल गए विरासु एक कश्त नंबर एक्स फोर माइनस सिक्स एक्स स्क्वायर माइनस सेवेन माइनस एट एक्स माइनस एक्स स्क्वायर अब आया रही भाई बनियो और ये को पहला कार्य करा और इधर में फर्क सा पहला में हमरो तीन टा मात्रे टॉम थियो तीन टा मात्रे हमरो टॉम थियो वने और ये एक दो तीन चार पांच और सा यो पांच वाला ये हमले मिला है रा ए स्क्वायर माइनस बी स्क्वायर अथवा ए प्लस बी एल स्क्वायर को फॉर्म में खुद ने बोला ए स्क्वायर प्लस बी स्क्वायर अब ये रही था मैं सॉल्व करा अगर ये आप जो एक्स फोर इतनी लिखूं सिक्स एक्स स्क्वायर लाइन में ले इतनी सार्ज वाले माइनस सेवेन एट एक्स एक्स स्क्वायर अब एक्स फोर लाइन में ले एक्स स्क्वायर होल स्क्वायर और ये मैं तुम्हारे बनी सके एक्स फोर लाई एक्स स्क्वायर होल स्क्वायर करना सकते हैं हमें एक बुरा हो एक्स को पावर फोर ये अपनी एक्स स्क्वायर होल स्क्वायर करते हैं टू को एक्स को पावर फोर एक्स स्क्वायर होल स्क्वायर अब अब सिक्स लाई फैक्टराइज करनी सिक्स माने को क्या उनसे था टू इंटू थ्री अब टू ए माने को एक्स स्क्वायर टू ए बी ए स्क्वायर माइनस टू ए बी अब मैं इसलिए ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर बनाने वाले आसु अब हमेशा बी साथ ये थ्री सही ना बने इसमें मैं ले थ्री स्क्वायर यान लेकिन थ्री स्क्वायर बने को दिखाया था थ्री स्क्वायर बने को नौ आयो ये नौ माची सा सही ना यह कौन सा था माइनस सेवेन कौन सा था नौ होता है माइनस सेवेन आऊं चुका मैंने बची नाइन माइनस सिक्सटीन बाटा नौ जोड़े होनी कौन दिया है माइनस सेवेन है तो इस कारण मैंने सेवेन लाई ब्रेक करने गए कुछ ये माइनस सिक्सटीन डा प्लस नाइन गए होनी माइनस सेवेन और वो एज इट इज और जैसा तेईस आदमी अब ये तीन डा बना क्या बात है फिरी यो ए स्क्वायर भायो यो टू ए बी भायो यो बी स्क्वायर माने बस ये ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर बने को
a minus b whole square. A minus b whole square. अब minus 16 minus 8x minus x square. यहाँ से तो बुझियो. अब मैं इस बार तीन टे बड़ा माइनस कॉमन लिख जाऊँगा. तीन टे बड़ा है. X square minus 3 whole square minus कॉमन लिए बची 16. ये मैं क्या करेगा? यो तीन टे बड़ा माइनस कॉमन दिखे वाली माइनस माइनस प्लस माइनस माइनस प्लस माइनस माइनस प्लस बाहर यो साइन जी यह इसका सिंबल और जी परिवर्तित बायो. अब एक्स स्क्वायर माइनस थ्री होल स्क्वायर ए स्क्वायर प्लस टू ए बने को फोर बी बने को एक्स. अब क्या बात है? 16 बने को फोर के स्क्वायर अने 8 बने को 2 इनटू 4 8 एक्स बने जा 2 इनटू 4 इनटू 8 बने को 8 एक्स ए स्क्वायर प्लस 2 ए बी प्लस बी स्क्वायर. अब ये लाइन क्या है सोचते हो तो ये लाइन सिंपल ए स्क्वायर प्लस 2 ए बी प्लस बी स्क्वायर लाइन हम क्या लेने सोचते हो? यू लेने सकते हो बने इसको ठामा इसको ठामा यू लेने पड़े एक्स स्क्वायर माइनस 3 होल स्क्वायर माइनस 4 प्लस एक्स होल स्क्वायर. अब ए स्क्वायर माइनस बी स्क्वायर पहले पहले में क्या आऊं थियो यो ऑलरेडी पछाड़ी एउटा टर्म आएको थियो भने अहिले डबल डबल आइदाको छ है. यसमा अलिकति ध्यान दिनुपर्छ. अब यसलाई ए मान्ने यसलाई बी मान्ने भनेको के भयो त ए स्क्वायर माइनस बी स्क्वायर. यसको फर्मुला के हुन्छ त थाहा छ? यसको फर्मुला भनेको ए प्लस बी इन्टु ए माइनस बी. अब हामीले यसलाई त्यो रूपमा परिवर्तन गर्छौँ. अब ए भनेको चाहिँ एक्स स्क्वायर माइनस थ्री भइहाल्यो प्लस बी प्लसमा चाहिँ केही फरक पर्दैन. जब माइनस गर्नु बेलामा चाहिँ योभन्दा पछाडि दुईवटा टर्म छ भने एउटा ब्राकेट राख्नु पर्ने हुन्छ ए माइनस बी ए प्लस बी इन्टु ए माइनस बी. यहाँ माइनस भएको हुनाले माइनसको पछाडि दुईवटा टर्म भएको भएपछि हामीले त्यसलाई माइनस राखेर ब्राकेट राख्नुपर्छ. नराख्दा पनि हुन्छ तर नराख्दाखेरि गल्ती हुने सम्भावना बढी हुन्छ. एक्स स्क्वायर माइनस सरी प्लस एक्स फोरबाट थ्री घटाउने वान आयो. एक्स स्क्वायर माइनस थ्री माइनस फोर माइनस एक्स एक्स स्क्वायर प्लस एक्स प्लस वान यो भयो. अब हाम्रो के भयो त्यो एक्स स्क्वायर भयो माइनस एक्स माइनस थ्री माइनस फोर जोडिन्छ दुइटा भनेपछि माइनस सेभेन. यो चाहिँ यो अहिले 81 नम्बरको प्रश्नको समाधान. अब यो पनि भाइ बहिनीहरूले बुझ्नु सजिलोसँग बुझ्न सक्छ. मैले यहाँ प्रत्येक स्टेप वान बाई वान एक एक गरेर देखाएको छु र जुन फर्मुला प्रयोग भएको छ त्यो फर्मुला पनि मैले लेखिदिएको छु. त्यसले गर्दाखेरि यो पनि तिमीहरूले सजिलोसँग बुझ्यो होला जस्तो लाग्यो. क्वेशन नंबर को 289 एक्स स्क्वायर 170 एक्स 24 माइनस 38 वाई माइनस 361 वाई स्क्वायर. अब भाई बहनी हो अब 29 नंबर को गर्न गइरहेको छु. अब 29 नंबर को में सुरुमै अलग ठूलो नंबर दिएको रहेछ यहाँ 289. अब 289 कतिको स्क्वायर हो तिमीलाई थाहा छ? अब क्याल्कुलेटर युज गरेर तुरन्त आउन सक्छ होइन. जसलाई त्यो आइडिया भएन त्यसको लागि म यहाँ गरेर देखाउँछु. 289 भनेको यो यो प्राइम नम्बर हो 17 भनेको 17 स्क्वायर चाहिँ 289 रहेछ. अब जसको क्याल्कुलेटर छ उसले क्याल्कुलेटर सक्छ गर्न सक्छ. जसको छैन उसले फ्याक्टर निकाल्यो किनभने यो 289 चाहिँ प्राइम नम्बर हो. यसको चाहिँ अरू फ्याक्टर हुँदैन. अब 289
यसलाई रुट गर्दाखेरि 17 स्क्वायर गर्दाखेरि हामीले 17 भयो भनेपछि 289 भनेको 17x को होल स्क्वायर आइछ 289 प्लस 2 ए भनेको कति भयो त हाम्रो 17x 17 to the 34 into 5 and I see 34 into 5 20 15 17 when I see I'm like 170 danger 170 factor thing what is the 2 into 17 into 5 a square plus 2ab plus b square and 5 square जुन 5 स्क्वायर माथि छैन तर यहाँ कति छ 24 छ र 5 स्क्वायर भनेको छ कति भयो 25 यता पनि लेखौ 5 स्क्वायर भनेको 25 भयो हामी सँग यहाँ 24 छ 25 मा कति घटाए 24 हुन्छ त 25 माइनस 1 24 भनेपछि यो 25 बाट 24 बनाउन मैले के गर्न पर्यो 1 घटाउन पर्यो कि 1 घटाए माने जी 25 माइनस 1 घटाएर 24 बनाएको अरु के गरे हैन यसलाई यति राख अब हेर है a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायरमा गई सिकाउ यो तीनटा चाहिँ a प्लस b होल स्क्वायरमा गयो तीनटा चाहिँ a प्लस b होल स्क्वायरमा गयो अब तीन टेबल नेगेटिव मार्क्स छ नेगेटिव साइन छ भनेपछि त्यो नेगेटिव हामी के गर्छौ अघि जस्तै गरेर कमन लिन्छौ कमन लिएपछि के भयो सबै 1 + 38y + 361y स्क्वायर अब 361 को हामीलाई परफेक्ट स्क्वायर चाहियो कतिको परफेक्ट स्क्वायर 361 हो त थाहा छैन भनी हामी के गर्न सक्छौ 361 लाई फ्याक्टर निकाल्ने 7 plus 3, 10. यो पनि prime number हो 19. 19, 19, 361. यो पनि prime number हो. यसको अरु जान्दैन divide. 17x plus 5 whole square minus 1 square 1 square plus 2 अब यो 361 कतिको भयो फ्याक्टर यो 19y को फ्याक्टर भयो भनेपछि हाम्रो a स्क्वायर प्लस 2a भनेको 1 b मा कति छ हाम्रो यहाँ b मा कति छ 19y भनेपछि 19y भनेपछि तिमीहरु मल्टिप्लाई गर त यहाँ भित्र भित्र मल्टिप्लाई गर्दा खेरि 38y आउनु पर्छ र यो खोल्दा खेरि यो आउनु पर्छ भनेपछि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर खोल्न गयो अगेन मैले भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर छ भने के लेख्न मिल्छ रे यसको ठाउँमा हामीले a प्लस b होल स्क्वायर लेख्न मिल्छ भनेपछि यो तीनटाको ठाउँमा म के लेख्छु अब यो चाहिँ त्यही भइहाल्यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर ठाउँमा a प्लस b होल स्क्वायर 1 प्लस 19y होल स्क्वायर अब के आयो त a स्क्वायर माइनस b स्क्वायर अब a स्क्वायर माइनस b स्क्वायर हामी के गर्छौ अघि गर्छ फेरि a प्लस b इन्टु a माइनस b यहाँ हामी के गर्नु पर्छ दुबैलाई a मान्ने दुबैलाई b मान्ने a प्लस b 17x प्लस 5 a प्लस b b इन्टु यसलाई माइनस पछाडि दुईटा टर्म भएको हुनाले अर्को ब्राकेट राखौँ ए माइनस बी ए प्लस बी इन्टु ए माइनस बी यो माइनस नराख्दाखेरि अलिकति गल्ती हुने भएको हुनाले मैले तिमीहरूलाई राखेर देखाइरहेको छु तिमीहरूले पनि त्यसै गर होला प्लस 19y प्लस 6 17x प्लस 5 माइनस 1 19y अब यसमा के गरे मिल्ने भयो यो 5 बाट 1 घटाउन मिल्यो 5 चाहिँ प्लस छ
अब कति भयो 5 बाइ 1 घटाउँदा खेरि 17x plus 19y 17x 19y plus 4 यो चाहिँ हाम्रो यो नम्बर 29 को हल हो अब मलाई जान्छ लाग्छ तिमीले यो पनि सही सम्झियो होला